हेलो एभ्रिवान, स्वागत छ सबैजनालाई। र आज हामी हेर्दै छौं पुरै जाभास्क्रिप्ट इन वन भिडियो। र जाभास्क्रिप्ट भनेको वेब डेभलपमेन्टको लागि सबभन्दा इम्पोर्टेन्ट ल्याङ्ग्वेज हो। मेनी अफ द वेबसाइट्स आर बिल्ड अन द जाभास्क्रिप्ट। मोस्ट अफ द वर्ल्ड्स फेमस वेबसाइटहरु जाभास्क्रिप्टले नै बनाएको हुन्छ। त्यसैले आज हामी सिक्दै छौं जाभास्क्रिप्ट, व्हिच इज अ भेरी इम्पोर्टेन्ट थिङ इन द वेब डेभलपमेन्ट। सो लेट्स स्टार्ट इट। म मेरो VS कोडमा आइसके र त्यसपछि मैले एउटा नयाँ फाइल खोल्छु आजको लागि। JS in one video.html भनेर लेख्छु मैले। र यो भन्दा अगाडि हामीले HTML र CSS पनि सिक्नुपर्छ र त्यसको भिडियो पनि मैले बनाइसकेको छु। लर्न HTML in one video, लर्न CSS in one video भनेर। त्यसलाई मैले डिस्क्रिप्सनमा राखेको छु त्यो लिंकलाई, त्यसलाई पनि हेर्नु होला एकचोटी। र अब म पहिला हाल्छु बोइलर प्लेट र त्यसपछि आजको टपिक दिन्छु जाभास्क्रिप्ट। ओके, जाभास्क्रिप्ट टपिक भयो हाम्रो। अब त्यसपछि मैले फर्स्टमा एउटा हेडिङ दिन्छु डम भनेर है त। अब म एउटा प्याराग्राफ लेख्छु। डाइरेक्टली। ओके, डमले हामीलाई के गर्छ भनेदेखि हाम्रो HTML र CSS छ नि, त्यसलाई डाइरेक्टली चेन्ज गर्ने काम गर्छ। अब कसरी म यहाँ देखाउँछु। फर्स्टमा हामीले जाभास्क्रिप्ट हाल्छौं र जाभास्क्रिप्ट हाल्नको लागि जाभास्क्रिप्ट थिच्ने हैन, स्क्रिप्ट मात्र थिच्नुपर्छ। र स्क्रिप्ट थिचिसकेपछि अब यस भित्र हामीले जे पनि हाल्छौं नि, यो सबै जाभास्क्रिप्ट हुन्छ। जस्तै फर्स्टमा त म डम भने के हो, त्यसले के गर्छ भनेर एक्सप्लेन गर्छु। जस्तै मलाई यो हेडिङ छ नि, यसलाई चेन्ज गर्न मन लाग्यो विदाउट चेन्जिङ हियर, तब मैले के गर्छु थाहा छ? यहाँबाट पनि गर्न मिल्छ। फर्स्टमा मैले लेख्छु डकुमेन्ट डट गेट एलिमेन्ट बाइ आइडी र आइडी को नाम चाहिन्छ हामीलाई। त्यसैले यसको मैले आइडी दिनुपर्छ। फर्स्टमा आइडी मैले दिन्छु यसको हेड है त। सो मैले अब लेखे हेड, त्यसपछि मैले लेख्छु डट इनर HTML इज इक्वल टु, मैले लेख्नुपर्छ अब यहाँ के भनी नयाँ हेडिङ लेख्छु मैले यहाँ। सो मैले लेख्छु दिस इज द न्यू हेडिङ। मैले यसलाई सेभ गरेँ। अब म गो लाइभमा जान्छु। गो लाइभ जानको लागि हामी के गर्नुपर्छ भने यहाँ ओपन विथ लाइभ सर्भरमा जानुपर्छ। त्यसपछि हेरौँ के हुन्छ। ओके, दिस इज द न्यू हेडिङ आयो। यदि यो नभइदिया भएदेखि नि, जस्तै यसलाई मैले कमेन्ट आउट गरेँ। ओके, यसलाई मैले कमेन्ट आउट गरेँ। अब हेर्नुस् त हाम्रो हेडिङ डम आएको छ, बट यसलाई मैले कमेन्ट आउट नगरेपछि के हेडिङ आयो? दिस इज द न्यू हेडिङ आयो। सो दिस इज द म्याजिक अफ द जाभास्क्रिप्ट। र जाभास्क्रिप्टमा पनि डम हामीले युज गरेको हो यो। सो इन दिस वे वी युज डम। र अब मैले अर्को एउटा काम पनि गर्छु। यो जुन हाम्रो प्याराग्राफ छ नि, प्याराग्राफलाई पनि मलाई चेन्ज गर्नु मन लाग्यो अरे। मैले यसको आइडी प्यारा दिन्छु। अब कसरी गर्ने होला हजुरहरूले गेस गर्नु भइसक्यो। डकुमेन्ट लेख्ने डट गेट एलिमेन्ट बाइ आइडी लेख्ने, त्यसपछि आइडी को नाम लेख्ने, मैले प्यारा लेख्छु। अनि त्यसपछि डट इनर HTML हाल्न बिर्सिनु हुँदैन, इज इक्वल टु दिस इज माई न्यू प्याराग्राफ भनेर मैले लेखेँ। र सेमिकोलन पनि दिनुपर्छ है लास्टमा। जुनै पनि जाभास्क्रिप्टको काम सिद्धिसकेपछि सेमिकोलन दिनुपर्छ। मैले यसलाई सेभ गरेँ। अब हेरौँ के हुन्छ यो। सो दिस इज माई न्यू प्याराग्राफ भन्ने हाम्रो प्याराग्राफ आइसक्यो। सो इन दिस वे वी क्यान चेन्ज द HTML एन्ड CSS डाइरेक्टली विथ द हेल्प अफ द जाभास्क्रिप्ट। यो जाभास्क्रिप्टको फर्स्ट काम हो। मैले फर्स्टमा आज के पढाएँ? डम भनेर पढाएँ। अब अर्को इम्पोर्टेन्ट चिज छ जाभास्क्रिप्टको, त्यो हो भ्यारिएबल्स। भ्यारिएबल्सको काम भनेको एउटै हो र त्यो हो डाटालाई स्टोर गर्ने। म यहाँ लेखिदिन्छु पनि भ्यारिएबल्स स्टोर्स डाटा। डेटालाई स्टोर गर्ने काम गर्छ र कसरी स्टोर गर्छ त्यो पनि हेरौँ। जस्तै फर्स्टमा त हामीले भ्यार लेख्नुपर्छ कुनै पनि भ्यारिएबल राख्नको लागि। त्यसपछि x लेख्नुपर्छ अथवा कुनै पनि नाम दिए हुन्छ। मैले x दिएँ। त्यसपछि इजिकल टु, र यसको नाम इजिकल टु हैन, यसको नाम असाइनमेन्ट अपरेटर हो। म्याथको जस्तो इजिकल टु हैन कि, यसको नाम असाइनमेन्ट अपरेटर हो। र धेरै प्रोग्रामरहरूले यसलाई
सर्टकटमा गेट्स भनेर भन्छन्, इक्वल टु भनेर भन्दैनन्। सो एक्स गेट्स 8 गरेर गरेँ मैले। यसलाई इक्वल टु नभन्नु होला, यो गेट्स हो, किनभने एक्स भन्ने कुरामा हामीले 8 लाई स्टोर गरेको जस्तो हो। एक्स भनेको चाहिँ एउटा बकेट जस्तो हो र त्यो बकेटमा 8 लाई हामीले स्टोर गरेको हो। अब त्यसै गरी अनि सेमिकोलन त लाउनु परिहाल्छ हैन, भ्यार y इज इक्वल टु मैले 9 भनेर स्टोर गरेँ। ओके, यसको मतलब के हो, y भन्ने एउटा भाँडामा मैले 9 भन्ने कुरालाई स्टोर गरेँ। सो दिस इज द कन्सेप्ट अफ द भ्यारिएबल। अब जस्तै मैले अर्को एउटा भ्यारिएबल बनाएर z इज इक्वल टु x प्लस y र त्यसलाई इक्वल टु भन्नु हुँदैन, गेट्स भन्नुपर्छ है, त्यो बानी गर्नुपर्छ हामीले। अब त्यसपछि मैले यसलाई हाल्नको लागि एउटा नयाँ प्याराग्राफ बनाइदिन्छु र त्यसको आइडी दिन्छु para1। ओके, अब मैले यहाँ एउटा नयाँ प्याराग्राफ बनाएँ र यो प्याराग्राफमा म केही लेख्न चाहन्छु यहाँबाट हाम्रो जाभास्क्रिप्टबाट है त। सो कसरी लेख्ने होला, हामी सबैलाई थाहा छ, डकुमेन्ट डट गेट एलिमेन्ट बाई आइडी र आइडी के छ हाम्रो para1। आइडीलाई यस्तो इन्भर्टेड कमामा हाल्नुपर्छ, डट इनर एचटीएमएल लेख्न बिर्सिनु हुँदैन, इज इक्वल टु मैले जेड भनेर लेखेँ। अब जेड भनेको त के हो, एक्स प्लस वाई हो। त्यसैले हेरौँ देखाउँछ कि देखाउँदैन। मैले सेभ गरेँ यसलाई र हामीले हेर्न सक्छौँ वी क्यान गेट 17। सो भ्यारिएबल भनेको हामीले मजाले बुझ्यौँ होला। भ्यारिएबल भनेको एकदमै सिम्पल कुरा, डाटालाई स्टोर गर्ने, बस त्यति हो। र भ्यारिएबल्समा हामीले नम्बर मात्र नभइकन अरू कुराहरूलाई पनि स्टोर गर्न मिल्छ, जस्तै नेम इज इक्वल टु टेक्स्टहरूलाई स्टोर गर्न मिल्छ र टेक्स्टलाई हामीले भन्छौँ स्ट्रिङ, जाभास्क्रिप्टमा के भन्छौँ, स्ट्रिङ। सो मैले नेम राखेँ राम, अनि त्यसपछि मैले एड्रेस पनि दिन्छु एउटा, इज इक्वल टु यो कमाभित्र हुनुपर्छ, यो काठमाडौँ भनेर मैले दिएँ है त। अब यो दुईटै कुरा मलाई हेर्न मन लाग्यो त मैले कसरी हेर्न मिल्छ, डकुमेन्ट डट गेट एलिमेन्ट बाई आइडी र आइडीको नाम। त्यसैले आइडी पहिला बनाउनु पर्छ, यहाँ मैले कन्ट्रोल डी गरेँ र यसलाई मैले सेकेन्ड प्याराग्राफ बनाएँ, para2 भनेर भने। अब मैले लेख्छु यहाँ para2 र त्यसपछि त्यसको इनर एचटीएमएल, इनर एचटीएमएल इज इक्वल टु मैले के लेखिदिन्छु, नेम लेखिदिन्छु। अनि हेरौँ अब नेम देखाउँछ कि देखाउँदैन। मैले सेभ गरेँ। ओके, हामीले हेर्न सक्छौँ नेम पनि देखायो। र नेम र एड्रेस मलाई सँगै चाहियो भने मैले के गर्छु, नेम र एड्रेस लेख्यो भने के हुँदो रहेछ हेरौँ है त। हाम्रो इरर आइसक्यो, केही पनि आएको छैन, यहाँ रेड लाइन आइसक्यो। यदि दुईटा स्ट्रिङलाई जोड्न मन छ भने, स्ट्रिङ भनेको नम्बरभन्दा बाहेक टेक्स्टहरूलाई जोड्न मन छ भने बिचमा प्लस लेख्नुपर्छ। ओके, प्लस लेखिसकेपछि के हुन्छ हेरौँ, यी दुईटा सँगै जोडियो, राम्रो काठमाडौँ। अझ यसलाई मलाई अरू कुराहरूसँग जोड्न मन लाग्यो, जस्तै माई नेम इज भन्ने कुरा फर्स्टमा यसरी आउनुपर्छ स्ट्रिङभित्र, किनभने यो स्ट्रिङ हो। त्यसपछि यसलाई जोड्नको लागि प्लस र अल्ट जेड मैले थिचिदिन्छु। अनि त्यसपछि नेम अनि एन्ड आई लिभ इन, त्यसपछि फेरि प्लस राख्नुपर्छ, बिचमा स्पेस हुने बित्तिकै प्लस राखिदिइहाल्नुपर्छ। ओके, मैले सेभ गरेँ। अब हेरौँ कस्तो हुँदो रहेछ हाम्रो, माई नेम इज राम एन्ड आई लिभ इन काठमाडौँ, बट यहाँ बिचमा स्पेस आइरहेको छैन। सो स्पेस राख्नको लागि इज पछि स्पेस आएन, त्यसैले के भएर रहेछ हेरौँ, यहाँ इज पछि एउटा स्पेस दिनुपर्छ र एन्डभन्दा अगाडि पनि एउटा स्पेस दिनुपर्छ। अब मैले सेभ गर्छु र हेरौँ, सो वी गट द स्पेस। सो यो जाभास्क्रिप्टको हाम्रो कमाल हो कि हामीले यसरी भ्यारिएबल्सहरूलाई स्टोर गर्न सक्छौँ, भ्यारिएबल्सबाट खेल्न सक्छौँ र खेलेर त्यसलाई डाइरेक्ट हामीले आफ्नो ब्राउजरको एचटीएमएलमा पनि देखाउन सक्छौँ। ओके, भ्यारिएबल सिकिसकेपछि अब हाम्रो काम हो फङ्सन सिक्ने। सो फङ्सन भनेको के हो, म फर्स्टमा यहाँ फङ्सनलाई लेख्छु। सो फङ्सन भनेको हामीले म्याथहरू साइन्सहरूमा पढेको जस्तै हो, यसले कुनै न कुनै एउटा स्पेसिफिक काम गर्छ। जस्तै त्यो जे पनि हुनसक्छ, कुनै एलिमेन्टलाई देखाउने हुनसक्छ अथवा कुनै बटनमा क्लिक गरिसकेपछि केही काम गर्ने हुनसक्छ, केही न केही काम गर्नु पर्यो फङ्सनले। र फर्स्टमा फङ्सनलाई डिक्लेयर गर्नको लागि फर्स्टमा हामीले लेख्नुपर्छ फङ्सन।
त्यसपछि फंक्सनको नाम लेख्नुपर्छ। नाम हामीले जे पनि राख्न पाउँछौं, तर त्योसँग रिलेटेड राख्यो भने एकदम सजिलो हुन्छ। र मैले नाम दिन्छु एउटा btn भनेर। र फंक्सनको नाम लेखिसकेपछि जहिले पनि यस्तो ब्र्याकेट दिनुपर्छ। र यो ब्र्याकेट भित्र कहिलेकाहीँ प्यारामिटर्स हुन्छ, कहिलेकाहीँ प्यारामिटर्स हुँदैन। अहिलेको केसमा हामीसँग प्यारामिटर्स छैन, त्यसैले यो ब्र्याकेट खाली हुन्छ। बट यो ब्र्याकेट चाहिँ कम्पलसरी हामीले दिनै पर्छ। इट इज द मोस्ट इम्पोर्टेन्ट थिङ। अनि त्यसपछि हामीले दिन्छौं कर्ली ब्र्याकेट। हेर्नुस्, फर्स्टमा फंक्सन, त्यसपछि फंक्सनको नाम, त्यसपछि फंक्सनले के काम गर्छ त्यो चाहिँ कर्ली ब्र्याकेटमा राख्ने। र फंक्सनको नाम दिने बेलामा जहिले पनि सम्झेर यो ब्र्याकेट राख्नुपर्छ, स्मल ब्र्याकेट राख्नुपर्छ। जस्तै अब मैले एउटा फंक्सन बनाए रे, र त्यो फंक्सन के बनाउँछु मैले भनेदेखि मैले फर्स्टमा एउटा नयाँ प्याराग्राफ थपिदिन्छु र त्यसलाई 3 बनाउँछु है त। ओके, अब मैले फंक्सन लेख्छु यहाँ डकुमेन्ट डट, अब यो त हजुरहरुले याद भइसक्यो होला र सबभन्दा इम्पोर्टेन्ट चीज पनि हो, गेट एलिमेन्ट बाइ आईडी। त्यसपछि मैले के लेख्छु, प्यारा 3 लेख्छु डट inner html is equal to this is my function भनेर लेखेँ मैले, स्पेलिङ मिस्टेक भएछ। ओके, एउटा सेमिकोलन दिनुपर्छ जहिले पनि काम सिद्धिएपछि। सो मैले यसलाई सेभ गरेँ। अब हेरौँ प्याराग्राफ 3 मा के आउँछ कि आउँदैन, केही पनि आएन त। सो फंक्सनको लागि एउटा एकदमै इम्पोर्टेन्ट कुरा छ, त्यो के हो भने फंक्सन बनाएर मात्रै हुँदैन, त्यो फंक्सनलाई बोलाउनु पनि पर्छ है। सबभन्दा इम्पोर्टेन्ट चीज फंक्सनको, हामीले फंक्सन त बनायौं तर फंक्सन बनाउने बित्तिकै त्यो फंक्सन चल्दैन। त्यो फंक्सनलाई कल गर्नुपर्छ, हामीले त्यसलाई बोलाउनु पर्छ आइज भनेर, त्यसपछि बल्ल त्यो आउँछ। र त्यसलाई बोलाउनको लागि एकदमै सिम्पल छ, त्यो फंक्सनको नाम लेखिदिने तल। सो फंक्सनको नाम btn छ र मैले त्यसको नाम लेखेँ। नाम लेख्नु भनेको त्यसलाई बोलाउनु भने जस्तै हो क्या। जस्तै घरमा हामीले कोही मान्छेलाई बोलाउँछौं नि, त्यसैगरी फंक्सनलाई बोलाएपछि मात्रै त्यो फंक्सनले काम गर्छ। र मैले अब सेभ गरेँ र हामीले हेर्न सक्छौं दिस इज माई फंक्सन आयो। अघि नै हाम्रो फंक्सन आएको थिएन। सो वी हैव टु कल अ फंक्सन, यसलाई भन्छ फंक्सनलाई कल गरेको। अब एउटा मैले यहाँ बीचमा बटन बनाइदिन्छु र त्यो बटनमा लेख्छु क्लिक मी भनेर र मैले सेभ गर्छु। सो हामीले HTML मा हेर्न सक्छौं क्लिक मी आयो र यसमा थिचेपछि केही पनि भइरहेको छैन। बट मलाई के मन लाग्यो भन्देखि नि क्लिक मी मा थिचेपछि मात्र यो दिस इज माई फंक्सन शो होस्। के यस्तो गर्न सम्भव छ? यस, इट इज भेरी पोसिबल एन्ड भेरी सिम्पल। अब यसलाई कसरी गर्ने हेरौँ है त। सो हाम्रो फंक्सन त पहिले तयार छ, त्यो फंक्सनलाई अहिलेको लागि नबोलाऊ। मैले सेभ गरेँ है। अब नबोलाएपछि के हुन्छ हेरौँ। नबोलाएपछि त्यो फंक्सन आउँदैन। तर मैले यसमा क्लिक गरिसकेपछि फंक्सन देख्यो त? देखेन। किन देखेन? किनभने त्यो बटनमा हामीले प्रपर्टी राख्नुपर्छ एउटा। जुन बटन छ नि त्यसमा हामीले लेख्नुपर्छ अन क्लिक र त्यसपछि हामीले त्यो फंक्सनको नाम लेखिदिनुपर्छ। फंक्सनको नाम के छ? btn छ। सो मैले btn लेखेँ र त्यसपछि यो ब्र्याकेट त हामीले दिनुपर्छ, त्यो हामी सबैलाई थाहा छ है। अन क्लिक भनेको चाहिँ यसमा क्लिक गरिसकेपछि भने एकदमै सिम्पल छ, त्यही वर्ड नै राखेको छ। सो मैले यसलाई सेभ गरेँ। अब हेरौँ के हुँदो रहेछ। मैले यसलाई क्लिक गरेँ र क्लिक गरिसकेपछि दिस इज माई फंक्सन देखायो र मैले फेरि पेजलाई रिलोड गरेँ, यो हराउँछ र क्लिक गरेपछि फेरि देखाउँछ। सो इन दिस वे वी क्यान डु दिज भेरी इन्ट्रेस्टिङ थिङ्स। र यसमा हामीले के युज गर्यौं? एउटा त फंक्सन युज गर्यौं र एउटा अन क्लिक भन्ने प्रपर्टी युज गर्यौं। सो दिस इज अ भेरी सिम्पल थिङ। हामीले यस्तो मजाले गर्न सक्छौं। र अब अर्को कुरामा हामी जान्छौं र त्यो हो अर्को भेरी इम्पोर्टेन्ट थिङ, टाइम अर डेट पनि भन्न सक्छौं हामीले त्यसलाई। ओके, फर्स्टमा म अब एउटा भेरिएबल बनाउँछु। मैले टाइप गर्छु भेरिएबल टाइम इज इक्वल टु न्यू डेट। र डेट भनेको एउटा इनबिल्ट फंक्सन हो, त्यसैले यो यसरी यो साइन दिनुपर्छ, हामीलाई थाहा छ। यो ब्र्याकेट दिनुपर्छ। सो यसो गर्नुको मतलब के हो थाहा छ? यो टाइम भन्ने बकेटमा हामीले न्यू डेट भन्ने कुरालाई सेभ गर्यौं। न्यू डेट भनेको जुन हाम्रो डेट छ नि त्यसलाई जाभास्क्रिप्टले यसरी न्यू डेट भनेर स्टोर गर्छ। सो अब हेरौँ के देखाउँछ कि देखाउँदैन। डेटहरु त केही पनि देखाइरहेको छैन। किन देखाएको छैन थाहा छ? किनभने यो टाइमलाई हामीले कहीँ पनि हालेको छैन। त्यसलाई हाल्नुपर्छ फर्स्टमा। र त्यो हाल्नको लागि मैले एउटा नयाँ प्याराग्राफ बनाउँछु। त्यसको नाम प्याराग्राफ 4 लेख्छु र त्यसपछि मैले यहाँ दिन्छु
हामी सबैलाई थाहा छ त्यो त डकुमेन्ट डट गेट एलिमेन्ट बाई आइडी र आइडीको नाम प्यारा4 त्यसपछि डट इनर एचटिएमएल इज इक्वल टु अब यो कुरा केमा स्टोर भएको छ टाइममा स्टोर भएको छ सो मैले यहाँ टाइम लेखेँ भने के हुन्छ हेरौँ अब ओके सो हामीलाई मजाले अहिलेको डेट टाइम सहित सबै देखायो सैटरडे अप्रिल 10 2021 10:03 नेपालको टाइम अनुसार र अब जस्तै यता टाइम नलेखिकन नि सिधै न्यू डेट लेख्यो भने के होला मैले सेभ गरेँ र त्यसरी पनि काम चल्छ हाम्रो सो भ्यारिएबल राख्नुको फाइदा चाहिँ के हो भनेदेखि नि न्यू डेट यत्रो लामो लेखिरहनुको सट्टा यहाँ टाइम मात्र लेखौँ भन्ने हो तर हजुरहरूको इच्छा जे राखे पनि हुन्छ तर पछि कम्प्लेक्स जब सिचुएसन हुन्छ नि तब चाहिँ हामीले यस्तो गर्न खोज्छौँ के किनभने टाइम जस्तै 100वटा ठाउँमा कुनै लेख्नु छ अरे भने टाइम लेख्न सजिलो कि न्यू डेट लेख्न सजिलो टाइम लेख्न सजिलो त्यसैले हामीले सकेसम्म यसलाई छोटो बनाउनको लागि भ्यारिएबललाई युज गरे हो अरु केही पनि हैन सो यसरी हामीले टाइमलाई देख्न सक्यौं ओके अब मैले यसलाई काट्दिन्छु र काटिसकेपछि यसलाई एउटा फंक्सन भित्र हाल्दिन्छु है त र फंक्सनको नाम मैले लेखिदिन्छु सो टाइम अघि भर्खर हामीले सिकिसकेका छौं फंक्सन पछि जहिले पनि यस्तो ब्र्याकेट चाहिन्छ र यो ब्र्याकेट भित्र चाहिँ हामीले प्यारामिटर्स हाल्छौं तर अहिलेको लागि यो खाली छ अब यो कुरालाई मैले यहाँबाट कन्ट्रोल एक्स गरेर कन्ट्रोल भी गरिदिन्छु र सेभ गरिदिन्छु अब हेरौं देखाउँछ कि देखाउँदैन सो अहिले त टाइम गायब भयो अब किन गायब भयो होला हजुरहरुले गेस गर्न सक्नुहुन्छ किनभने हामीले फंक्सन त बनायौं तर त्यो फंक्सनलाई कल गरेनौं फंक्सनलाई हामीले कल पनि गर्नुपर्छ अनि हामीले फंक्सन कल कसरी गर्छौं त्यो फंक्सनको नाम लेखेर सो टाइम भनेर नाम लेख्छौं र त्यसपछि फंक्सन कल भयो र अब हामीले हेर्न सक्छौं हाम्रो मजाले देखाइरहेको छ तर मलाई एउटा कुरा चाहियो त्यो के हो थाहा छ यो जुन टाइम छ नि यो 10:07 गएको के यसलाई लाइभ बनाउन सक्छौं हामीले लाइभ घडी जस्तो बनाउन सक्छौं अभियसली सक्छौं र त्यसको लागि हामीले एउटा सानो काम गर्नुपर्छ त्यो के हो भने यो हाम्रो फंक्सन त पहिलेदेखि छ त्यो फंक्सनलाई हामीले अपडेट गर्नु पर्यो कति कति सेकेन्डमा एक एक सेकेन्डमा सो त्यसको लागि हामीसँग एउटा सिम्पल चीज छ त्यसलाई भन्छ सेट इन्टरभल र फर्स्टमा त हामीले फंक्सनको नाम लेख्नु पर्छ सो टाइम र त्यसपछि हामीले लेख्नु पर्छ 1000 ओके 1000 मैले लेखिरहेको छु यहाँ हामीलाई चाहिँ त 1 सेकेन्ड बट 1000 आइरहेछ यसको मिस्ट्री यो हो कि यसले जहिले पनि मिली सेकेन्डलाई युज गर्छ सो 1000 भनेको 1 सेकेन्ड हो 1000 मिली सेकेन्ड भनेको त्यसैले मैले यसलाई 1000 लेखिदिनु पर्छ र म यसलाई सेभ गर्छु र सेभ गरिसकेपछि हामीले हेर्न सक्छौं कि हाम्रो टाइम लाइभ चलिरहेको छ यी 10:11 गयो सेकेन्डहरु मजाले चलिरहेको छ सो यसरी हामीले लाइभ टाइमलाई पनि गर्न सिक्यौं आज फाइनली आजको हाम्रो लास्ट टपिक हामीले हेर्छौं र त्यो हो एरेज र यसलाई म कमेन्ट आउट गरिदिन्छु र जाभास्क्रिप्टमा अरु धेरै कुराहरु छन् अहिले हामीले एकदमै बेसिक जाभास्क्रिप्ट सिकिरहेको हो र पछि म फेरि जाभास्क्रिप्टको पुरै डिटेलमा पनि कोर्स ल्याउने नै छु चाँडै नै जब हाम्रो सीएसएस सिद्धिन्छ त्यसपछि हामी जाभास्क्रिप्टको डिटेलमा जान्छौं यो अहिलेको लागि बस बेसिक कोर्स मात्रै हो बिगिनर्सहरुको लागि सो यसको नाम मैले क्र्याश कोर्स राखेको सो एकदमै सर्टकटमा जाभास्क्रिप्ट सिक्नु छ भने हजुरहरुले यो सिक्नु हो भने पनि धेरै कुरा सिक्नुहुन्छ सो एरेजको लागि अब हामीले हेरौं सो एरेज भनेको चाहिँ के हो भनेदेखि नि दे स्टोर मल्टिपल भ्यारिएबल्स यिनीहरुले चाहिँ मल्टिपल भ्यारिएबल्सलाई स्टोर गर्छन् सो कसरी गर्दो रहेछ हेरौं फर्स्टमा त मैले भ्यार लेख्नु पर्छ भ्यार पछि मैले भ्यारिएबलको नाम लेख्नु पर्छ र मैले अब नाम लेख्दै छु कार्स भनेर मैले नाम लेखेँ है त मैले इक्वल टु दिएँ अब जहिले पनि एरेजको लागि फर्स्ट रुल त्यो जहिले पनि बिग ब्र्याकेटमा हुन्छ लार्ज ब्र्याकेटमा हुन्छ अथवा स्क्वायर ब्र्याकेटमा हुन्छ त्यसपछि हामीले यहाँ मल्टिपल कुराहरुलाई हाल्नको लागि इन्भर्टेड कमामा हाल्नु पर्छ जस्तै मैले यहाँ लेखिदिन्छु कारको नाम के हुन सक्छ फोर्ड हुन सक्छ अनि मैले कमा दिनु पर्छ त्यसपछि मैले लेख्न सक्छु निसान ओके त्यसपछि मैले लेखिदिन्छु होन्डा र जहिले पनि यो के भित्र हुनु पर्छ
यो भित्र हुनुपर्छ है, इन्भर्टेड कमा भित्र। र त्यसपछि अब म एउटा लास्ट नाम दिन्छु, त्यो के हुन्छ भनेदेखि नि फरारी दिन्छु। तर मैले फेरि के बिर्सेँ, इन्भर्टेड कमा बिर्सेँ। सो त्यस्तो बिर्सिनु हुँदैन। ओके, हामीले के गर्यौँ, यो कार्स भन्ने कुराभित्र 4वटा भ्यारिएबल्सलाई स्टोर गर्यौँ र यो हो हाम्रो एरेको काम, यसलाई भनिन्छ एरे। अब यो स्टोर भएको कुरा मलाई हेर्न मन लाग्यो। सो हेर्नको लागि एकदमै सिम्पल छ। फर्स्टमा त मैले नयाँ प्याराग्राफ बनाइदिन्छु यहाँ र त्यसलाई दिन्छु आइडी 5 र त्यसपछि मैले दिन्छु, हामी सबैलाई थाहा छ डकुमेन्ट डट गेट एलिमेन्ट बाई आइडी र आइडी मैले दिन्छु प्यारा 5। त्यसपछि डट इनर एचटिएमएल, त्यो पनि हामीलाई थाहा छ। इनर एचटिएमएल पछि हामीले के गर्छौँ, त्यसको नाम लेखिदिन्छौँ र मैले कार्स भनेर लेखेँ। र अब हेरौँ के हुँदो रहेछ। सो हामीले देखिसक्यौँ फर्ड, निसान, होन्डा, फरारी। सो दिस इज द पावर अफ द एरे। एरेले एकैचोटि धेरैवटा कुराहरूलाई स्टोर गर्छ र एरेको अरू पनि पावर छ, त्यसमध्ये हामी एउटा पावर आज हेर्छौँ। अरू पनि धेरै धेरै एरेले एकदम धेरै काम गर्छ, तर हामीले चाहिँ आज एउटा हेर्छौँ एरेले के गर्दो रहेछ। जस्तै यो कार्स भन्ने कुरा छ नि, त्यो मलाई सेकेन्ड मात्रै देखाउन मन लाग्यो अरे। अब मैले त्यो देखाउन सम्भव छ? यस, इट इज पोसिबल। र फर्स्टमा हामीले एउटा कुरा बुझ्नुपर्छ, त्यो हो जुन एरे हुन्छ नि, एरेको नम्बर जहिले पनि 0 बाट सुरु हुन्छ। त्यसैले यो जुन फर्ड छ नि, त्यो 0 नम्बरको चिज हो, 1 नम्बर होइन, 0 नम्बर। अनि निसान 1 नम्बरको, त्यसपछि होन्डा 2 नम्बरको, त्यसपछि फरारी 3 नम्बरको। र जस्तै मलाई होन्डा देखाउन मन लाग्यो अरे यहाँ, त मैले कति नम्बर थिच्नुपर्छ यहाँ, 0 1 2 2 थिच्नुपर्छ। सो फर्स्टमा यो ब्राकेट दिने, त्यसपछि 2 थिच्ने र त्यसपछि सेभ गर्ने। अब आउनुपर्छ के हाम्रो होन्डा। सो वी आर सिइङ होन्डा र 2 होइन, मलाई 3 चाहियो। सो 3 को लागि मैले के गर्न सक्छु, यसरी फरारी देखाउन सक्छु। सो यसरी हामीले एरेलाई सेलेक्ट पनि गर्न सक्छौँ। र आज हामीले धेरै धेरै इम्पोर्टेन्ट चिजहरू सिक्यौँ। फर्स्टमा त हामीले डम भनेको के हो सिक्यौँ। डमले हाम्रो एचटिएमएल र सिएसएसलाई चेन्ज गर्न सक्छ। त्यसपछि हामीले सिक्यौँ भ्यारिएबल्स। भ्यारिएबल्सले के गर्छ, डाटाहरूलाई स्टोर गर्छ र यो इक्वल टु होइन, यो गेट्स हो अथवा असाइनमेन्ट अपरेटर हो। र एचटिएमएलमा जुन इक्वल टु छ नि, एचटिएमएल होइन जाभास्क्रिप्टमा इक्वल टुलाई यसरी लेखिन्छ। दुईटा इक्वल टु छ भने बल्ल त्यो इक्वल टु हुन्छ है, एउटा छ भने त्यो असाइनमेन्ट अपरेटर। अनि त्यसपछि भ्यारिएबल्सले नम्बरहरूलाई पनि स्टोर गर्न सक्छ, स्ट्रिङ्सहरूलाई पनि स्टोर गर्न सक्छ, त्यो पनि हामीले सिक्यौँ। त्यसपछि फङ्सनको बारेमा हामीले सिक्यौँ। फङ्सन लेख्नको लागि फर्स्टमा फङ्सन लेख्नुपर्छ, त्यसपछि फङ्सनको नाम सँगसँगै एउटा ब्राकेट चाहिन्छ, त्यो ब्राकेटभित्र हाम्रो प्यारामिटर्सहरू बस्छ, त्यो पनि हामीले सिक्यौँ। र त्यसपछि यो कर्ली ब्राकेटभित्र फङ्सनले जे काम गर्छ त्यो लेख्नुपर्छ। त्यसपछि हामीले हेऱ्यौँ डेट र टाइम, र टाइमलाई हामीले हेर्न पनि सक्यौँ र सेट इन्टरभल राखेर हामीले एउटा लाइभ घडी पनि बनाउन सक्यौँ। र त्यसपछि फाइनली हामीले एरेजहरूको बारेमा पढ्यौँ र एरेजहरूले मल्टिपल भ्यारिएबल्सहरूलाई स्टोर गर्छन्। र त्यसपछि यो एरेको हामीले एउटा प्रपर्टी पढ्यौँ, त्यो के हो कि कसरी हामीले एउटा मात्रै एरेलाई सेलेक्ट गर्न सक्छौँ। सो दिज आर अल द थिङ्स द्याट वी स्टडिड इन टुडेज जाभास्क्रिप्ट क्लास। र आजको लागि यति नै क्रास कोर्स। र म अब फेरि डिटेलमा जाभास्क्रिप्टलाई सबै कुरा कभर हुने गरी लिएर आउने नै छु। सिएसएस सिद्धिने बित्तिकै हाम्रो त्यो सुरु हुन्छ। सो त्यतिन्जेलसम्मको लागि किप वेटिङ एन्ड डोन्ट फर्गेट टु लाइक एन्ड सब्सक्राइब द च्यानल। थ्याङ्क यू एन्ड बाई बाई।